नमस्कार अनि हार्दिक अभिवादन गर्न चाहन्छु यहाँहरू सम्पूर्ण साहित्यिक मनहरूमा। म गुमा भट्टाईको तर्फबाट शब्द र साहित्यको सङ्गम सुदूर मुसैयाराको फेसबुक लाइभ पेजबाट म आज एकल वाचन लिएर हजुरहरू सामु उपस्थित भइसकेकी छु। हजुरहरू अहिले अनलाइन को हुनुहुन्छ लाइभमा जोडिन सक्नुहुनेछ। को हुनुहुन्छ, म प्रतीक्षामा छु। अलि मौसम अलि ठिक छैन, यसको बावजुद पनि म लाइभमा आएकी छु। हजुरहरूले एकचोटि मलाई प्रतिक्रिया दिनुहोस् अनि म अगाडि बढ्नेछु। विपद अवस्थामा पनि, यस्तो अवस्थामा हामीले स्टेज प्रोग्रामहरू गर्न नसक्ने अवस्थामा पनि एउटा अनलाइनबाट यस्तो प्रोग्रामहरू गरेर हामीलाई जोड्ने अवसर दिनुभएकोमा यहाँहरू सम्पूर्ण टिम अनि विशेष गरी मदन प्यासीज्यूलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँसँग धेरै मैले सहकार्य पनि गरिसकेको छु, फेरि पनि सहकार्य गर्न पाऊँ यो अपेक्षा चाहिँ मैले यहाँबाट राखेँ। को कहाँबाट हेर्दै हुनुहुन्छ त्यो प्रतिक्रिया चाहिँ जनाउनु होला। अनि कस्तो सुनिरहेको छ, यहाँ मौसम अलि ठिक छैन, पानी परिरहेछ, हजुरलाई कम्फर्टेबल छैन, राम्रो सुनिरहेको छैन भने म फेरि भोलि आउन पनि सक्छु। प्रतिक्रियाको लागि चाहिँ कुरिरहेको छु। कहाँ हुनुहुन्छ, को कता कता हुनुहुन्छ? विपद अवस्था छ, रोगले विश्व नै फैलिएको अवस्था छ। यस्तो अवस्थामा घरमै हुनुहुन्छ होला, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यही सुरक्षित रहनुहोला। अब तपाईँ सबै अवगत नै हुनुहुन्छ यो विषयको बारेमा, म धेरै बोल्नुपर्ने नै छैन। अब म आज मुक्तक लिएर आएकी छु हजुरहरू सामु। मैले 24वटा मुक्तक चाहिँ हजुरहरूलाई सुनाउने छु मेरो तर्फबाट। करिब 1 घन्टाभित्र नै यो मेरो लाइभ चाहिँ सकिनेछ। कृपया त्यति बेलासम्म सुनेर साथ दिनुहोला। कस्तो सुनिरहेछ, प्रतिक्रिया चाहिँ आएको छैन। प्रतिक्रिया आयो भने चाहिँ मलाई सजिलो हुन्थ्यो। मुक्तक म जापानबाट हेर्दैछु भन्नुभएको छ सुजन खनालजीले। सुजन खड्का कोइलीको आवाज जस्तै वा भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। राम्रो सुनिँदैछ भन्नुभएको छ मदन प्यासीज्यूले। त्यसो भए म अगाडि बढ्न चाहन्छु है। हजुरहरूले राम्रो सुन्नु भएको छ कि छैन भन्ने मात्रै मलाई त्यो लागिरहेको थियो। राम्रो लागेको छ भने चाहिँ म अगाडि बढ्न चाहन्छु, किनभने अब समय ठिक छैन, अँध्यारो हुन पनि सक्छ अनि फेरि ठुलो मेघगर्जन हुन पनि सक्छ। त्यसैले म अगाडि बढ्न अनुमति पनि चाहन्छु र मैले एकचोटि कार्यक्रमको बारेमा पनि हजुरलाई भन्न चाहन्छु। 3वटा चरणमा मैले आफ्नो 24वटा गजल राख्नेछु। पहिलो चरणमा चाहिँ 6वटा मुक्तक भन्नेछु अनि तपाईँहरूले गर्नुभएको प्रतिक्रिया चाहिँ मैले फेरि उठान गर्नेछु। त्यसपछि फेरि मैले हजुरलाई दोस्रो चरणको 8वटा मुक्तक हजुरहरूलाई भन्नेछु। त्यसपछि पनि बाँकी रहेका मैले तपाईँहरूको कमेन्ट्सहरूलाई लिनेछु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया दिनुहोला, किनभने मलाई पनि कौतूहलता हुन्छ कहाँबाट हेर्दै हुनुहुन्छ भनेर। अब अनि तेस्रो चरण, अन्तिम चरणमा चाहिँ मैले बाँकी रहेका 10वटा मुक्तक चाहिँ हजुरहरूलाई सुनाउने छु। अनि त्यसै गरी मैले आफ्ना 24वटा मुक्तक सकाइसकेपछि चाहिँ बाँकी रहेका सबै तपाईँको प्रतिक्रिया चाहिँ उठान गरेर म यहाँबाट बिदा हुनेछु। अब समय यस्तै छ, अलि साँझको समय पनि भयो, साँझ पनि हुँदैछ। तपाईँकोतिर कस्तो मौसम छ? हाम्रोतिर चाहिँ पानी परिरहेछ। अहिले म गुल्मीबाट लाइभ आइरहेकी छु। अब के गरौँ, म सायद कार्यक्रम अब सुरु गर्छु नै, किनभने फेरि के हुने हो, नेटको प्रब्लम पनि हुनसक्छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, जो जोडिन पाउनु भएको छैन तपाईँहरूले अब पछि पनि हेर्न सक्नुहुन्छ, किनभने यो लाइभ चाहिँ पेजमा सेभ पनि हुनेछ। म आफ्नो मुक्तक चाहिँ यसरी सुरु गर्न चाहन्छु, ढिला गरिन है। यसको लागि चाहिँ सीमा प्रार्थी छु म। पहिलो चरणको पहिलो मुक्तक मैले सुरु गर्छु। दैवको लीला एकैछिन हेर्नुहोस् न, दैवको लीला एकैछिन हेर्नुहोस् न, सकिँदैछ मान्छे दिन हेर्नुहोस् न, दैवको लीला एकैछिन हेर्नुहोस् न, सकिँदैछ मान्छे दिन हेर्नुहोस् न। सयौँको जमानत त कल्पना झै लाग्न थाल्यो, सयौँको जमानत त कल्पना झै लाग्न थाल्यो।
एक्लोपन्थी मेडिसिन हेर्नुहोस् न, दैवको लीला एकैछिन हेर्नुहोस् न, सकिँदैछ मान्छे दिनदिन हेर्नुहोस् न। मैले लाइभमा भाषण गरेको चाहिँ पहिलोचोटि हो। अब यो समय परिस्थितिले नै जुराएको भन्नुपर्छ। पहिलोचोटि हो। कस्तो सुनिरहेको छ, मैले धेरै छिटो बोल्ने बानी पनि छ, प्रतिक्रिया जनाउन नबिर्सनु होला। र म पहिल्यै चरणको दोस्रो मुक्तक चाहिँ हजुर सामु पस्किन चाहन्छु। यहाँ इज्जतको भन्दा पैसाको भाउ माथि छ, यहाँ इज्जतको भन्दा पैसाको भाउ माथि छ, विद्वानको बाढी भन्दा नेताको नाउँ माथि छ। यहाँ इज्जतको भन्दा पैसाको भाउ माथि छ, विद्वानको बाढी भन्दा नेताको नाउँ माथि छ। सोझा साझा जनतालाई लालचमा पारी, सोझा साझा जनतालाई लालचमा पारी, विकास गर्छु भन्दै भ्रष्टाचारको दाउ माथि छ। यहाँ इज्जतको भन्दा पैसाको भाउ माथि छ, विद्वानको बाढी भन्दा नेताको नाउँ माथि छ। मैले पहिलो चरणको दुईटा मुक्तक सुनाइसकेको छु। सायद छिटो छिटो भयो भन्ने हजुरलाई लागेको छ होला। मैले एकदम छिटो नै गर्न खोजेको हो, मौसम ठिक छैन, त्यसैले मैले छिटो छिटो गरिरहेको छु। यसमा चाहिँ कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनु होला। छिटो गर्दा अलि नमजा लागेको छ भने भनिदिनु होला, म फेरि अलि स्लो गर्न पनि सक्छु। र म अब पहिलो चरणको तेस्रो मुक्तक चाहिँ हजुरहरूलाई सुनाउन चाहन्छु। म सुन्न सक्दिनँ बारम्बार, म सुन्न सक्दिनँ बारम्बार, अब नआओस् यस्तो समाचार। म सुन्न सक्दिनँ बारम्बार, अब नआओस् यस्तो समाचार। बिचरा ती 5 वर्षकी बालिका जसलाई, बिचरा ती 5 वर्षकी बालिका जसलाई आफ्नै बाउले गरे अरे बलात्कार। म सुन्न सक्दिनँ बारम्बार, अब नआओस् यस्तो समाचार। म लगातार पहिलो चरणको 6वटा मुक्तक चाहिँ सकाइसकेपछि मात्र हजुरहरूलाई हेर्नेछु एकपटक। म चौथो मुक्तकमा छु। बाध्यताले गएको हो परदेश भनी पीडा कसले बुझ्नु, बाध्यताले गएको हो परदेश भनी पीडा कसले बुझ्नु, उसकै लागि दुःख गरेको छ नि पीडा कसले बुझ्नु। बाध्यताले गएको हो परदेश भनी पीडा कसले बुझ्नु, उसकै लागि गरेको छ नि दुःख पीडा कसले बुझ्नु। श्रीमानले कमाएको पैसा हातमा परेपछि, श्रीमानले कमाएको पैसा श्रीमतीको हातमा परेपछि छाडी जान्छन् श्रीमान पनि पीडा कसले बुझ्नु। बाध्यताले गएको हो परदेश भनी पीडा कसले बुझ्नु, उसकै लागि दुःख गरेको छ नि पीडा कसले बुझ्नु। म पाँचौं मुक्तक पनि लगातार भन्छु। तपाईँ नारीको भावना यसै जित्न सक्नुहुन्न, तपाईँ नारीको भावना यसै जित्न सक्नुहुन्न, फिजाएर वजनको फना यसै जित्न सक्नुहुन्न। तपाईँ नारीको भावना यसै जित्न सक्नुहुन्न, फिजाएर वजनको फना यसै जित्न सक्नुहुन्न। कोरको हल्लाउने हातले विश्व हल्लाउन सक्छन्, कोरको हल्लाउने यी हातले विश्व हल्लाउन सक्छन्। चाहिन्छ आस्था र सचेतना यसै जित्न सक्नुहुन्न, तपाईँ नारीको भावना यसै जित्न सक्नुहुन्न, फिजाएर वजनको फना यसै जित्न सक्नुहुन्न। म पहिलो चरणको 6औं मुक्तक यानि कि पहिलो चरणको अन्तिम मुक्तकमा छु। तारा झार्ने जस्तो असम्भव कुरा गर्छन् रे मायामा, तारा झार्ने जस्तो असम्भव कुरा गर्छन् रे मायामा, यस्तै यस्तै कुराको पछि पर्छन् रे मायामा। तारा झार्ने जस्तो असम्भव कुरा गर्छन् रे मायामा, यस्तै यस्तै कुराको पछि पर्छन् रे मायामा। सयौं जुनी सँगै बाँच्ने कसम खाएर, सयौं जुनी सँगै बाँच्ने कसम खाएर, कल्पनामै डुबी जिउँदै स्वर्ग तर्छन् रे मायामा। तारा झार्ने जस्तो असम्भव कुरा गर्छन् रे मायामा, यस्तै यस्तै कुराको पछि पर्छन् रे मायामा।
मैले पहिलो चरणको 8वटा 6वटा मुक्तक चाहिँ हजुर सामु सुनाइसकेको छु। अब दोस्रो चरणको 8वटा र तेस्रो चरणको 10वटा मुक्तक चाहिँ बाँकी छ। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ, यो अपेक्षा चाहिँ मैले यहाँबाट राख्न चाहेँ। को हेर्नु भएको छ म एकपटक सर हेर्दैछु। मदन प्यासीजीले हेरिरहनु भएको छ, सुजन कनालजीले हेरिरहनु भएको छ, सुनिँदैछ भन्नुभएको छ, ठिक छ। हेमन्त शिशिरजीले पनि हेरिरहनु भएको छ, कृतिका मरासिनीले पनि हेरिरहनु भएको छ, नारायण गैरीजी उहाँले पनि हेरिरहनु भएको छ, आयुष पौडेलजीले पनि हेरिरहनु भएको छ, अनि कपिल देवले हेरिरहनु भएको छ। को हेरिरहनु भएको छ भने मैले धेरै यहाँ सर र उस भइरहेको छैन, मैले देख्न पाइरहेको छैन। म तपाईँको प्रतिक्रियाहरू चाहिँ अलि पछि पनि लिन्छु है। सर देखिरहेको छैन, मैले जति देखिरहेको छु त्यति मात्र भनेको हो। 105 जनाले हेर्दै हुनुहुन्छ अहिले। यस्तो अवस्थामा पनि हेर्नु भएको छ लाइभमा, को फुर्सदमा हुनुहुन्छ सायद हेर्नु भएको छ, लागेको छ, त्यो अपेक्षा गरेको छु। 107 जना हुनुहुन्छ अहिले। कृपया अन्तिमसम्म हेरेर साथ दिनु होला है। तपाईँहरू हुनुभयो भने चाहिँ मलाई झन् ऊर्जा प्रदान हुन्छ। जमुना भट्टराई दिदीले नि हेरिरहनु भएको छ, हेर्नुहोस् अन्तिमसम्म हेरेर साथ दिनुहोस् भन्न चाहन्छु। अनि यहाँ धेरै प्रतिक्रियाहरू चाहिँ देखिरहेको छैन। म फेरि अर्को उसमा चाहिँ अर्को चरण पछि चाहिँ तपाईँलाई म सुनाउने छु, प्रतिक्रिया लिनेछु, कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। मलाई सजिलो हुन्छ कहाँबाट हेर्नु भएको छ भन्ने पनि एउटा कौतूहलता रहन्छ। के गरौँ, अब मैले दोस्रो चरणको मुक्तक पनि सुनाउँछु हजुरहरूलाई। छिटो छिटो गर्न खोजिरहेको छु, यो कुरामा चाहिँ म आफै क्षमा प्रार्थी छु हजुरहरूको लागि। मौसमले साथ दिइरहेको छैन, यस्तो अवस्थामा पनि म आइरहेको छु। के गरौँ भन्ने एउटा उस थियो, अब कन्फ्युज भइरहेको थिएँ। सबैजनाले आउनुहोस् आउनुहोस् भन्नुभयो र म यस्तो अवस्थामा पनि आएको हो। राम्रै सुनिरहनु भएको छ भने त ठिकै छ, म भन्न सक्छु। दोस्रो चरणको पहिलो मुक्तकबाट चाहिँ मैले सुरु गर्छु है। नमस्कार पल पलमा टकारेपछि, नमस्कार पल पलमा टकारेपछि, सयौँको सर्कलमा टकारेपछि, नमस्कार पल पलमा टकारेपछि, सयौँको सर्कलमा टकारेपछि, महिनौँ अड्किएको काम फत्ते भयो आज, महिनौँ अड्किएको काम फत्ते भयो आज, हजारको नोट टेबलमा टकारेपछि, नमस्कार पल पलमा टकारेपछि, सयौँको सर्कलमा टकारेपछि। दोस्रो चरणको पहिलो मुक्तक चाहिँ यसरी सुनाएँ मैले। म लगातार वाचनतर्फै लाग्छु। एकहोरो किन नहोस् दया गर्नुपर्छ, एकहोरो किन नहोस् दया गर्नुपर्छ, जसरी एक दयालु चरीलाई चारो छर्छ, एकहोरो किन नहोस् दया गर्नुपर्छ, जसरी एक दयालु चरोलाई चारो छर्छ, कसलाई के दिए आखिर देखेको कुनै छ र, कसलाई के दिए आखिर देखेको कुनै छ र, तर भक्त हरेक दिन भगवानको पूजा गर्छ, एकहोरो किन नहोस् दया त गर्नै पर्छ, जसरी एक दयालु चरीलाई चारो छर्छ। मैले पहिलो चरणको 2वटा मुक्तक, पहिलो चरण सकाएर दोस्रो चरणको 2वटा मुक्तक सुनाएको छु। दोस्रो चरणमा 8वटा मुक्तक छन्। म लगातार वाचनतर्फै लाग्छु है। सायद थाहा छैन तिमीलाई म कसरी सम्झन्छु, सायद थाहा छैन तिमीलाई म कसरी सम्झन्छु, सधैँ मेरो मात्र हुनेछौ जसरी सम्झन्छु, सायद थाहा छैन तिमीलाई म कसरी सम्झन्छु, सधैँ मेरो मात्र हुनेछौ जसरी सम्झन्छु, थाहा छ तिमी दियो निभ्ने प्रतीक्षामा छौ, थाहा छ तिमी दियो निभ्ने प्रतीक्षामा छौ, तर म दियोमा तेल थप्दै यसरी सम्झन्छु, थाहा छैन तिमीलाई म कसरी सम्झन्छु, सधैँ मेरो मात्रै हुनेछौ जसरी सम्झन्छु। दोस्रो चरणको चौथो गजलतर्फ लाग्छु। कस्तो सुनिरहनु भएको छ प्रतिक्रिया छोड्दै गर्नुहोला। म चाहिँ वाचनतर्फै लाग्छु लगातार। आज यति माया गर्छौ
भोलि छोड्छु भन्यौ भने। आज यति माया गर्छौ भोलि छोड्छु भन्यौ भने, तँ जस्ता त धेरै थिए भन्दै औँला गन्यौ भने। आज यति माया गर्छौ भोलि छोड्छु भन्यौ भने, तँ जस्ता त धेरै थिए भन्दै औँला गन्यौ भने। ख्याल गर्नु त्यो दिन मलाई चिन्दिन भन्न नपाउला, ख्याल गर्नु त्यो दिन मलाई चिन्दिन भन्न नपाउला। मैले संसार छोड्नुको मुख्य कारण बन्यौ भने। आज यति माया गर्छौ भोलि छोड्छु भन्यौ भने, तँ जस्ता त धेरै थिए भन्दै औँला गन्यौ भने। दोस्रो चरणको पनि 4वटा गजल मैले मुक्तक मैले सकाइसकेको छु। कस्तो छ तपाईँकोतिर मौसम? यहाँ चाहिँ एकदम फेरि पानी बढिरहेको छ। मलाई सकाउन पनि सक्छु कि सक्दिनँ भन्ने फिल भइरहेछ कि अब मेघ गर्जन भइरह्यो भने अनि त्यस्तै पानी परिरह्यो भने चाहिँ गाह्रो हुन्छ। अहिले ठिक्कै परिरहेछ। यही मौका समाएर चाहिँ मैले वाचन गरिरहेको छु, त्यसैले अझसँग धेरै बोलिरहेको छैन। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। धेरै मुक्तकहरू बाँकी छन् अझै, तपाईँले रुचाउनु हुनेछ भन्ने अपेक्षा पनि यहाँबाट राख्न चाहे। अब म चाहिँ 5औं मुक्तक है, दोस्रो चरणको। रात यसै बिति जान्छ बात गरेर, रात यसै बिति जान्छ बात गरेर, जाने छैन कहिले पनि घात गरेर। रात यसै बिति जान्छ बात गरेर, जाने छैन कहिले पनि घात गरेर। यही विश्वासमा सधैँ तिमी अडिनु है प्रिय, यही विश्वासमा सधैँ तिमी अडिनु है प्रिय। घरमा पनि मनाउनेछु आँट गरेर, जाने छैन कहिले पनि हात गरेर। रात यसै बिति जान्छ बात गरेर। तिमी र म हामी बन्ने दिन पनि आउँछ, तिमी र म हामी बन्ने दिन पनि आउँछ। जब यो सिउँदोले एक चिम्टी सिन्दुर पाउँछ। तिमी र म हामी बन्ने दिन पनि आउँछ, जब यो सिउँदोले एक चिम्टी सिन्दुर पाउँछ। हतार गर्दै नगर तिमी, हतार गर्दै नगर तिमी। त्यो दिन जिन्दगीले खुसीको बाजा बजाउँछ। तिमी र म हामी बन्ने दिन पनि आउँछ, जब यो सिउँदोले एक चिम्टी सिन्दुर पाउँछ। म एकहोरो वाचन गरिरहेकी छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ? अब तपाईँहरूको प्रतिक्रिया पनि कुर्न परिरहेको छैन, स्टेजमा जस्तो भइरहेको छैन, एक्लै बोलिरहेको फिल भइरहेछ। तपाईँहरू चाहिँ कस्तो महसुस गर्नुभएको छ? कृपया प्रतिक्रिया जनाउन सक्नुहुन्छ। अहिलेसम्म मेरो वाचन चाहिँ तपाईँलाई कस्तो लागेको छ, मेरो सिर्जना कस्तो लागेको छ, अनि मेरो वाचन कस्तो लागेको छ, कस्तो सुनिरहेको छ, सबै प्रतिक्रिया चाहिँ हजुरले लेख्न सक्नुहुन्छ। म उठान गर्नेछु तपाईँको प्रतिक्रियालाई पनि। म दोस्रो चरणको 7औं मुक्तकमा छु है। सोचेको थिएन यस्तो दिन आउला, सोचेकै थिएन यस्तो दिन आउला। यति माया गर्ला अनि सताउला, सोचेकै थिएन यस्तो दिन आउला। यति माया गर्ला अनि सताउला। जसलाई टाढै देख्दा पनि खुसी हुन्थे म, जसलाई टाढा देख्दा पनि खुसी हुन्थे म। उसले मलाई प्रेम प्रस्ताव पठाउला, सोचेकै थिएन यस्तो दिन आउला। यति माया गर्ला अनि सताउला। हेरिरहनु भएको छ, म चाहिँ वाचन गरिरहेकी छु। म दोस्रो चरणको 8औं मुक्तक यानि अन्तिम मुक्तकमा छु र त्यसपछि चाहिँ अर्को चरण छ। 10वटा मुक्तक उता बाँकी छ। कृपया सुनेर साथ दिनुहोला। धेरैजना यति बेला फुर्सदिलो समयमा पनि हुनुहुन्छ भन्ने अपेक्षा राखेकी छु। अब बाहिर निस्किनु छैन, ड्युटी पनि सबैजनालाई जानु परिरहेको छैन। जो ड्युटी जान पर्ने छ उहाँहरू चाहिँ एकदम सुरक्षित रहनुहोला। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी जो हुनुहुन्छ उहाँहरू चाहिँ सेफ रहनुहोला भन्न चाहन्छु। तपाईँहरू पनि जहाँ हुनुहुन्छ उहीँ सुरक्षित रहनुहोला है।
अब तपाईहरु सबै अवगत हुनुहुन्छ यो विषयवस्तुको बारेमा, मैले धेरै भनिरहनु पनि परेन। कृपया जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। म पनि करिब 2 महिनादेखि घरमै बसेको छु र अब म चाहिँ मुक्तकतर्फै लाग्छु। दोस्रो चरणको अन्तिम मुक्तक छ है। 2/3 आयो देशको हाल उस्तै छ, 2/3 आयो देशको हाल उस्तै छ, आज पनि नेताको चाल उस्तै छ, 2/3 आयो देशको हाल उस्तै छ, आज पनि नेताको चाल उस्तै छ, धेरै घटे घटना न्याय भेटिएन, धेरै घटे घटना न्याय भेटिएन, सोझा जनता झुक्याउने जाल उस्तै छ, 2/3 आयो देशको हाल उस्तै छ, आज पनि नेताको चाल उस्तै छ। मैले पहिलो चरण र दोस्रो चरणको मुक्तक चाहिँ हजुरहरुसामु सुनाएर सकाइसकेको छु। पहिलो चरणमा 6वटा मुक्तक भनिसकेँ र दोस्रो चरणमा चाहिँ मैले 8वटा मुक्तक हजुरहरुलाई सुनाइसकेँ। कस्तो लागेको छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। म आफैलाई फिल भइरहेको छ, म एकदम छिटो बोलिरहेको छु जस्तो भइरहेछ। तपाईहरुलाई कस्तो सुनिरहनु भएको छ त्यो पनि प्रतिक्रिया दिन नबिर्सनु होला। म चाहिँ अब अझै तेस्रो चरणको मुक्तक 10वटा मुक्तक चाहिँ बाँकी छ, वाचन गर्नेछु। के गरौँ अब तेस्रो चरणतिर नै जाउँ कि भन्ने पनि भइरहेछ। के गरौँ, कतिजना हेर्दै हुनुहुन्छ, अहिले थोरै घट्नु भएको छ, 61 भइसक्यो, यति बढिरहनु भएको छ। हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस् भन्न चाहन्छु। किनभने अब तपाईहरूले हेरिदिनु भयो भने चाहिँ मलाई पनि भन्न मजा आउने हो। के गरौँ अब तेस्रो चरणतर्फ पनि जाउँ होला सायद। मौसमले साथ दिइरहेको छैन, म पटक पटक भनिरहेको छु हजुरहरूलाई। बाहिरको अवस्थाले चाहिँ तपाईँलाई केही डिस्टर्ब गरेको छ भने चाहिँ भन्न सक्नुहुन्छ। मैले केही ब्याकग्राउन्ड म्युजिकहरू पनि राखिनँ है, किनभने अब बाहिरको अवस्था, मौसमको अवस्था चाहिँ अलि प्यार छ के हो। त्यो कारणले गर्दा पनि मैले फेरि ब्याकग्राउन्ड म्युजिक राखेँ भने फेरि त्यसैमा पनि ठुलो डिस्टर्ब जस्तो सुनिने हो कि भनेर ब्याकग्राउन्ड उसमा म्युजिक पनि राखेन। यो चाहिँ हजुरहरूले बुझ्नुहुनेछ। अब म लगातार वाचन नै गर्न चाहन्छु है। मेरो अझै 10वटा मुक्तक बाँकी छ 24वटा मध्ये। कस्तो लागिरहेको छ सुनेर प्रतिक्रिया दिनुहोला। यस्तै हो, जे घटिरहेको छ त्यही घटनाहरूलाई टपक्कै टिपेर हामीले राख्ने हो। कोही त्यस्तो छ, कोही कस्तो छ, तपाईँहरूले सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा पनि रह्यो। म लाग्छु तेस्रो चरणको पहिलो मुक्तकतर्फ। किन चाहियो सलाई यसै मर्नुपर्छ, किन चाहियो सलाई यसै मर्नुपर्छ, तिरस्कारले मुटु जलाई यसै मर्नुपर्छ, किन चाहियो सलाई यसै मर्नुपर्छ, तिरस्कारले मुटु जलाई यसै मर्नुपर्छ, दलित हो रे अब मलाई माया नगर भो, दलित हुँ रे अब मलाई माया नगर भो, तिमीलाई रोज्दा मलाई यसै मर्नुपर्छ, किन चाहियो सलाई यसै मर्नुपर्छ, तिरस्कारले मुटु जलाई यसै मर्नुपर्छ। दलित भएकै कारण मरजान गुमाउनेहरू पनि हुनुहुन्छ। अस्ति भर्खरको घटना तपाईँहरूले सुनिरहनु भएको छ होला। अहिले भर्खरको घटना हो, भर्खर नै ताजा घटना हो, तपाईँहरू सबैले सुन्नु भएको छ होला। हामी अब के गर्न सक्छौँ, यो जातीय प्रथा चाहिँ अन्त्य हुनुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। किनभने अब दलित भएकै कारणले, तल्लो जात भएकै कारणले ज्यान गुमाउनु परिरहेको छ। तल्लो जात उपल्लो जात भनेर छुट्याइनु पनि राम्रो कुरा हुँदै होइन। यो कुराको चाहिँ छिटै अन्त्य होस् त्यही चाहन्छु। अब म चाहिँ तेस्रो चरणको दोस्रो मुक्तकतिर लाग्छ है। जिन्दगीमा मान्छेहरू कति भेटी कति, जिन्दगीमा मान्छेहरू कति भेटी कति, बुझ्दैनन् यो मनको वेदना,
आमा तिमीले जति। जिन्दगीमा मान्छेहरू कति भेटे कति, बुझ्दैनन् यो मनको वेदना, आमा तिमीले जति। बनाई ठुला महल जिन्दगी, बाँचे पनि सुखमा, बनाई ठुला महल जिन्दगी, बाँचे पनि सुखमा, हुने छैन तिमी भन्दा ठुलो कुनै सम्पत्ति। जिन्दगीमा मान्छेहरू कति भेटे कति, बुझ्दैनन् यो मनको वेदना, आमा तिमीले जति। म लगातार तेस्रो मुक्तकमा छु। दुनिया मेकअप त भार हो, यति बुझिदिनुहोस्। दुनिया मेकअप त भार हो, यति बुझिदिनुहोस्। ओठको मुस्कान नै श्रृङ्गार हो, यति बुझिदिनुहोस्। दुनिया मेकअप त भार हो, यति बुझिदिनुहोस्। ओठको मुस्कान नै मेरो श्रृङ्गार हो, यति बुझिदिनुहोस्। आत्मा खुसी भन्दा ठुलो कुरा यहाँ अरू के नै छ र, आत्मा खुसी भन्दा ठुलो कुरा अरू यहाँ के नै छ र। झुटो देखावटी बेकार हो, यति बुझिदिनुहोस्। दुनिया मेकअप त भार हो, यति बुझिदिनुहोस्। ओठको मुस्कान नै मेरो श्रृङ्गार हो, यति बुझिदिनुहोस्। म तेस्रो चरणको तेस्रो मुक्तकसम्म आइपुगेको छु। तेस्रो मुक्तक हजुरलाई सुनाइसकेको छु। कस्तो लागिरहेको छ, कस्तो सुन्नुभएको छ, म एकोहोरो बोलिरहेको छु। पक्कै पनि इन्जोय गरिरहनु भएको छ होला भन्ने चाहिँ मैले सोचेको छु। कस्तो छ, कहाँ कहाँ हुनुहुन्छ, कताको मौसम कस्तो छ? धेरैजनाले भन्नुभएको थियो मौसम ठिक छ भन्नुभएको थियो, तर हाम्रोतिर चाहिँ अझै पनि परिरहेको छ पानी, जस कारणले गर्दा पनि मैले अलि आफ्नो भाषणलाई अलि छिटो छिटो गर्न गइरहेकी छु। अब म तेस्रो चरणको चौथो मुक्तकतर्फै लाग्छु है। खरको छानो होस् बाँसको बार होस्, खरको छानो होस् बाँसको बार होस्, तर जिन्दगी सधैँ शानदार होस्। खरको छानो होस् बाँसको बार होस्, तर जिन्दगी सधैँ शानदार होस्। सादा जीवन उच्च विचार जहिले, सादा जीवन उच्च विचार जहिले, जे छु ठिक छु भावना। सधैँ फोनले डिस्टर्ब भइरहेको छ। सदा बाहर होस्, खरको छानो होस् बाँसको बार होस्, तर जिन्दगी शानदार होस्। मैले तेस्रो चरणको चौथो मुक्तक पनि यहाँलाई सुनाइसकेको छु। मैले भनिरहेकै छु लगातार म वाचनमै छु, म वाचन गरिरहन्छु। समयले साथ नदिन पनि सक्छ, त्यसैले फेरि म पाँचौँ मुक्तकतर्फै लाग्छु। आमा तिम्रो एउटा अद्भुत कहानी, आमा छ तिम्रो एउटा अद्भुत कहानी, आँखामा छ आँसु हो भन्छौ पानी। आमा तिम्रो छ एउटा अद्भुत कहानी, आँखामा हुन्छ आँसु हो भन्छौ पानी। दुनियाँभरको दुःख गर्छौ सन्तानको लागि, दुनियाँभरको दुःख गर्छौ सन्तानको लागि, अझ भन्छौ सजिलो छ जिन्दगानी। आमा तिम्रो छ एउटा अद्भुत कहानी, आँखामा हुन्छ आँसु तर भन्छौ पानी। यो आमाको लागि समर्पण थियो। अझै बाँकी छ, 5वटा मुक्तक बाँकी छ है। कति छिटो समय गयो जस्तो लाग्यो मलाई। म धेरै छिटो बोलिरहेको छु कि सायद त्यस्तै लाग्यो है। समय एकदम छिटो गइरहेको जस्तो फिल भइरहेछ। तपाईँहरू चाहिँ कस्तो फिल गर्नुभएको छ? हेर्नुहोस्, मजा लिनुहोस् है मुक्तकको। म तेस्रो चरणको 6औँ मुक्तकमा छु है। बिताएका ती पल गनी चित्त बुझाउँछु, बिताएका ती पल गनी चित्त बुझाउँछु,
छोटो यात्रा मिठो भनी चित्त बुझाउँछु, बिताएका ती पल गनी चित्त बुझाउँछु, छोटो यात्रा मिठो भनी चित्त बुझाउँछु। मनमा भएको मान्छे, मनमा भएको आफ्नो मान्छे आज अर्कैसँग, मनमा भएको आफ्नो मान्छे आज अर्कैसँग, देख्दा अन्जान बनी चित्त बुझाउँछु, बिताएका ती पल गनी चित्त बुझाउँछु, छोटो यात्रा मिठो बनी चित्त बुझाउँछु। तेस्रो चरणको 6औं मुक्तक पनि यसरी सकिएको छ। अब धेरै मुक्तक बाँकी छैनन्, 4वटा मुक्तक मात्र बाँकी छ। सुनेर साथ दिइरहनु भएको छ, अझै अन्तिमसम्म रहनुहोला। जसले हेर्न मिलिरहेको छ, टाइम फुर्सदमा हुनुहुन्छ, उहाँले अहिले हेरिरहनु भएको छ। अहिले हेर्न नपाउनेहरूको लागि पनि यो भिडियो पेजमा चाहिँ सुदूर मुस्याराको पेजमा चाहिँ सेभ नै रहन्छ। तपाईँले पछि नभ्याउनु भएकोहरूले चाहिँ पछि हेर्न सक्नुहुन्छ। अहिले जो हुनुहुन्छ उहाँहरूले इन्जोय गर्नुहोस्, हेरेर साथ दिनुहोस्, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। म 7औं मुक्तकमा छु है। सकाएर गयो के भनौँ, रित्तो थिएँ म आफै, सकाएर गयो के भनौँ, रित्तो थिएँ म आफै, संसार यस्तै छ गर्न सक्छु र के नै, सकाएर के गयो भनौँ, रित्तो थिएँ म आफै, संसार यस्तै छ गर्न सक्छु र के नै, हरेक पेरमी धोकापछि यसै गरी मन बुझाउँछन्, हरेक पेरमी धोकापछि यसै भनी मन बुझाउँछन्, जब खेल सकिन्छ मञ्चनी शून्य हुन्छ पहिले झैँ, सकाएर गयो के भनौँ, रित्तो थिएँ म आफै, संसार यस्तै चल्दैछ म गर्न सक्छु र के नै। 7औं मुक्तक पनि सकिसकेको छ। अब चाहिँ म लगातार 8औं मुक्तकमा छु है। तेस्रो चरणको है, यो अन्तिम चरणको भनौँ न। अब 3वटा मात्र बाँकी छ। आज देशमा विवाद र विभाजन किन, आज देशमा विवाद र विभाजन किन, हेप्दैछ छिमेकीले झन झन किन, आज देशमा विवाद र विभाजन किन, हेप्दैछ छिमेकीले झन झन किन, एक भई देशको निम्ति उठ्नुपर्ने बेला, एक भई देशको निम्ति उठ्नुपर्ने बेला, फुटाउँदैछ सरकार आफ्नै गठबन्धन किन, आज देशमा विवाद र विभाजन किन, हेप्दैछ छिमेकीले झन झन किन। म अन्तिम चरणको सेकेन्ड लास्टमा छु है। अब 2वटा मुक्तक मात्र बाँकी छ यहाँहरूलाई सुनाउन, त्यो पनि म वाचन गर्न गइरहेकी छु, कृपया सुनिदिनु होला। कति चल्छ अझै मनोमानी उसको, कति चल्छ अझै मनोमानी उसको, क्यारी चल्छ क्यारी हुन्छ हाम्रो काला पानी उसको, कति चल्छ अझै मनोमानी उसको, क्यारी हुन्छ हाम्रो काला पानी उसको, अचम्म छ इतिहास पढ्दैन अनि, अचम्म छ इतिहास पढ्दैन अनि, घिनलाग्दो छ हेर्नुहोस् कहानी उसको, कति चल्छ अझै मनोमानी उसको, क्यारी हुन्छ हाम्रो काला पानी उसको। यसरी म अब एउटा मात्र बाँकी छ है, एउटा मुक्तक मात्र बाँकी रह्यो। मैले 30वटा मुक्तक चाहिँ हजुरलाई सुनाइसकेको छु। अन्तिम चरणको अन्तिम मुक्तक बाँकी छ एउटा, त्यो पनि म वाचन गर्न चाहिहालेँ। दुःख अनि सुखको एक एक चरण हो, दुःख अनि सुखको एक एक चरण हो, जिन्दगी हरेक भोगाइको सम्मिश्रण हो, सुख अनि दुःखको एक एक चरण हो, जिन्दगी हरेक भोगाइको
सम्मिश्रण हो। रोग आयो विश्व हल्लायो अनि बुझायो। रोग आयो विश्व हल्लायो अनि बुझायो। जीवनको सबैभन्दा ठुलो शत्रु मरण हो। सुख अनि दुःखको एक एक चरण हो। जिन्दगी हरेक भोगाइको सम्मिश्रण हो। म चाहिँ अब 24वटा मुक्तक, खासमा 24वटै मुक्तक भनेर आएको हो। 3वटा चरणमा मैले 24वटा मुक्तक हजुरलाई सुनाइसकेको छु। पहिलो चरणमा 6वटा मुक्तक सुन्नुभयो, दोस्रो चरणमा 8वटा मुक्तक सुन्नुभयो हजुरले, अनि तेस्रो चरणमा चाहिँ मैले बाँकी 10वटा मुक्तक सुनाइसकेको छु। कस्तो मान्नुभयो, कस्तो लाग्यो? मलाई चाहिँ एकदम आफू छिटो बोले जस्तो फिल भइरहेको छ। हजुरहरूले म एकचोटि सर हजुरलाई हेर्छु है को हुनुहुन्छ, हेरिरहनु भएको छ। अझै गजब हो भन्नुभएको छ दलबहादुर लामा। आयो तगडावाला भन्नुभएको छ। गजब भन्नुभएको छ मदन प्यासीज्यूले। मन पर्यो भन्नुभएको छ। थ्याङ्क यू भन्नुभएको छ। सबैजनालाई मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लाइभमा आएर सुनेर साथ दिनुभयो। पदम भट्टराई, प्रतिभा आचार्य, उहाँहरूले पनि हेरिरहनु भएको छ। एकदम सम्झिरहेको छु सबैजनालाई। अर्जुन दाजुले पनि हेर्नुभएको छ। उत्कृष्ट गोमा बहिनी साहित्यिक यात्रा अझै प्रस्ताउँदै जाओस् भन्नुभएको छ। धेरै धेरै धन्यवाद दाजु हजुरलाई। अनि मदन प्यासीज्यूले एउटा जानकारी छोड्नुभएको छ। 7औं श्रृङ्खला शुक्रबार साँझ 5 बजे हुनेछ। कैलालीका गजलकार अटल उप्रेतीज्यूलाई सुन्नेछौँ, हेर्नेछौँ भन्नुभएको छ। अब 7औं श्रृङ्खला चाहिँ गजलसँग हुँदो रहेछ। यो जानकारी पनि हजुरहरूले पाउनुभयो, त्यो पनि हेर्नुहोला। अनि कुसुम तामाङ नाइस नाइस भन्नुभएको छ। अनि सञ्जीव कुमारले पनि हेलो भन्नुभएको छ। हजुर नमस्कार भन्छु, धेरै धेरै धन्यवाद भन्छु सुनेर साथ दिनुभयो। कमला भण्डारी ढकाल भन्नुभएको छ। नमस्ते बहिनी, सुन्दर वाचन, अन्तिममा आएछु भन्नुभएको छ। केही छैन, मैले फेरि यो लाइभ चाहिँ सेभ गरेर पेजमा छोडिदिनेछु। हजुरलाई इच्छा लाग्यो भने चाहिँ फेरि हेर्न सक्नुहुनेछ। हेरिदिनु भएकोमा पछि भए पनि जोडिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। अनि राजु पटेलले हेरिरहनु भएको छ। हेलो हाउ आर यू, आई एम राजु पटेल। हेलो इन्डिया, चेन्नई, आप कितना क्युट है जे नेपाल भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। म एकदम ठिक छु। अहिले मौसम चाहिँ ठिक छैन है, यस्तो मौसमको बावजुद पनि म आएको छु। पानी परिरहेको अवस्था छ अहिले यहाँ चाहिँ। इन्डिया छु भन्नुभएको छ। एकदम सुरक्षित रहनु। कस्तो छ अवस्था? कोरोनाले झन् झन् तहल्का मचाइरहेको छ। यानि कि हामीलाई एउटा सङ्कुचित ठाउँमा राखेको छ। यसरी बस्नु पर्ला हामीले सोचिरहेका थिएनौँ। हामी अहिले सङ्कुचित भएर बस्नुपर्ने अवस्था नै छ। किनभने अब सबैले बुझ्नु भएकै छ, अवगत नै छ तपाईँहरू सम्पूर्णलाई। हामी अब बाहिर निस्किनु पनि भएको छैन। जहाँ घर आउने मन त सबैलाई छ होला, तर परदेश भए पनि सकेसम्म सुरक्षितै बस्नुहोस्। समस्या भयो भने मात्रै आउनुहोला। सुरक्षित जति सक्यो जहाँ हुनुहुन्छ उहीँबाट सुरक्षित रहनुहोस्। निर्मूल हुँदै जानेछ पक्कै यो, त्यही कामना गर्न चाहे। राजेन्द्र भण्डाराजीले पनि हेर्नु भएको छ। सन्दीप पौडेलजीले पनि हेर्नु भएको छ। कोइलीको चाहिँ आवाज अनि ब्याकग्राउन्डमा रेनफल, वाट अ कम्बिनेसन भन्नुभएको छ। थ्याङ्क यू सो मच। त्यो पनि हो हुनलाई, तर डिस्टर्ब गर्छ कि भन्ने अलि त्यो डिस्टर्ब हुन्छ कि भन्ने चाहिँ सोचिरहेको थिएँ, तर अहिलेसम्म चाहिँ जोडिरहेकै छु। वाचन पनि सकियो। अनि ल राम्रो भन्नुभएको छ सन्तोष खरेल दाजुले। धेरै धेरै धन्यवाद दाजु, हजुर पनि जोडिनु भएको रहेछ। अनि तल उपेन्द्र भन्नुभएको छ। सरी लेट पो भन्नुभयो। केही छैन, पेजमा सेभ हुन्छ, पछि पनि हेर्न सक्नुहुनेछ। साथ दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। हेलो नमस्कार सिस भन्नुभएको छ रोशन मगर। नमस्कार हजुर, के छ आरामै हुनुहुन्छ होला? जहाँ हुनुहुन्छ स्वास्थ्य सुरक्षित रहनु होला, यही कामना गर्न चाहे। अनि सन्तोष खरेल दाजुले भन्नुभएको छ कता हो यस्तो पानी परिरहेको भन्नुभएको छ। म अहिले गुल्मी छ दाजु, गुल्मी छु। गुल्मीमा पानी परिरहेको छ, एकदम ठुलो असिना पानी परिरहेको थियो। अलिक कम भएको कारणले गर्दा मात्रै म आज लाइभमा आउन पाएको हो।
ल प्रोग्राम सकिएको हो त अब भन्नुभएको छ सन्दीप पौडेलजीले। हजुर सकियो भनौँ न, अब त मैले 24वटा लिएको मुक्तक चाहिँ सकाइसकेको छु। अब सकियो नै। फेरि श्रृङ्खलाहरूमा फेरि पनि कतै कतै सुन्न पाउनुहुनेछ, त्यो अपेक्षा चाहिँ गरिराखेको छु। अनि शान्ता आचार्य हेलो नमस्कार हजुर भन्नुभएको छ। नमस्कार माइजू, तपाईँ पनि जोडिनु भएको रहेछ, धेरै धेरै धन्यवाद हेरेर साथ दिनुभएकोमा। अनि राई प्रेम क्या राई भन्नुभएको छ, हाई म नवीन सुब्बा सिक्किमबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुर जोडिनु भयो। उहाँ टाढोबाट पनि सुरक्षित रहनु होला है, घरबाट बाहिर हुनुहुन्छ, कस्तो छ ड्युटी चलिरहेछ कि छैन, जस्तो अवस्थामा भए पनि हजुर सुरक्षित रहनु होला, यो कामना चाहिँ मैले बारम्बार गरिरहेकै छु। अनि सन्तोष दाजुले चाहिँ बुटोलतिर पनि पठाउनु पर्यो भन्नुभएको छ। बुटोलमा गर्मी भएर आत्तिनु भएको छ होला, समयले चाहिँ मलाई यता गुल्मीतिर पठाएर म अहिले शीतल तापिरहेको छु। ठिकै छ, त्यता पनि पानी पर्ला त्यो अपेक्षा गरी। जोडिनु भएका सबैमा मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको माया सधैँ यस्तै रहिरहोस्। म आभारी छु हजुरहरू सम्पूर्णप्रति। साहित्य क्षेत्रमा अब हाम्रो भेटघाट हुने नै छ, साहित्य प्रेमी हुनुहुन्छ धेरैजना, स्रष्टा पनि हेरिरहनु भएको छ होला, सबैजनासँग फेरि जोडिनै छु त्यो अपेक्षा राख्न चाहे। अनि मैले विशेष गरी मदन प्यासेज्यूलाई फेरि जाँदा जाँदै पनि धन्यवाद दिन चाहन्छु। तपाईँसँगको सहकार्य पनि धेरै रमाइलो भइरहेको छ। बुटोलमा पनि धेरै सहकार्य गरिसकेका थियौँ र आज पनि मलाई यहाँ लाइभमा सम्झनु भयो, यसको लागि धेरै धेरै धन्यवाद, आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु। फेरि पनि हामी जोडिने छौँ, यो अपेक्षा चाहिँ राख्न चाहे। हेमन्त शिशिरज्यू पनि अझै हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। तपाईँ अब एकदम आउन पाउँदिनँ कि भनिरहेको थिएँ, आउनुपर्छ भन्नुभयो र त्यस कारणले गर्दा पनि म जसरी भए पनि हजुरहरू सामु आएर भाषण गरिसकेँ। यो एकल मुक्तक भाषण चाहिँ आज एपिसोड 6मा थियो, यो चाहिँ सकिसकेको छ। कस्तो लाग्यो र यो गजल सुदूर मुसायराको लाइक पेजबाट फेरि पनि यस्ता स्रष्टाहरू आउनुहुनेछ, तपाईँले हेर्नुहोला, साहित्य प्रेमी हुनुहुन्छ भने हेर्नुहोला अनि साथ दिनुहोला। यही नै हो, एकदम राम्रो गरिरहनु भएको छ यो टिमले, हामीलाई एकदम जोडिन पाएका छौँ। अनि है म बिमला सुब्बा सनबहादुर के भन्नुभएको छ। हाई सिस दर्शन नमस्ते, आई एम वाचिङ फ्रम मलेसिया, घरदाङ हो, फर्स्ट टाइम हेर्दैछु, राम्रो लाग्यो हजुरको लाइभ भन्नुभएको छ। धेरै धेरै धन्यवाद भीम छेत्रीज्यू, लाइभमा जोडिनु भयो, हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुरावारी व्यवहार पारी भए, सबै अछुत पुजारी भए लेख्नुभएको छ। अझै लेख्नु गौरव रोगायाजीले एउटा मुक्तक पठाउनु भएको छ। कुरावारी व्यवहार पारी भए, सबै छुत अछुतका पुजारी भए, कसरी फुल्छन् प्रेमका फुलहरू यहाँ, मान्छे नै मान्छेका सिकारी भए। वा क्या राम्रो सिर्जना है हजुरको मुक्तक, एकदम राम्रो लाग्यो। अहिले यस्तै भइरहेछ, अहिलेको रिसेन्ट हेर्दाखेरि हामीले अहिलेको अवस्था हेर्दाखेरि हामीले यस्तै भइरहेछ। अस्ति भर्खरको घटना चाहिँ तपाईँहरू सबैले बुझ्नु भएकै छ। यस्तो घटना नदोहोरियोस्, सानो ठुलो भन्ने कहिले नहोस्, हामी सबै बराबरी रहन पाऊँ, यो भन्न चाहे। लाइभ हेरेर सेयर गरेर सहयोग गर्नुहुने सबैमा धन्यवाद भन्नुभएको छ मदन प्यासेज्यूलाई। म मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको माया सधैँ यस्तै रहिरहोस्। अब कतै न कतै साहित्यिक क्षेत्रमा ठोक्किने नै छौँ, यो अपेक्षा छ तपाईँहरू सम्पूर्णबाट म उजेलिन चाहन्छु। धन्यवाद, नमस्कार।